रेल को बाटो पुग्दै छ रे बाबाको डोबी सयो चुनी भन्दा बरु प्रमोदको पुतला जल्छ अब यहाँ पुतला जल्छ सबैका प्रिय पात्र धर्मेन्द्र भए नकआउट राउन्डबाट आउट राजेश पाइल राई आए उस डिपको कुर्सीमा भने प्रमोदको पुतला चल्ने हो रवि गहतराजले दिए उत्कृष्ट प्रस्तुति छनौट भई लाइभ सोको लागि धर्मेन्द्र र विक्की आउट हुँदा पनि पाए यति ठुलो उपहार प्रतियोगीलाई मैले होइन फर्म्याटले अगाडि बढाएको दर्शकले बुझिदिनु होला भन्दै प्रमोदले गरे आग्रह त्यस्तै राजुको टिमबाट तारा श्रीज मगर गइन लाइभ सोमा दर्शकबिन तपाईँहरू सम्पूर्णलाई स्वागत छ युट्युब च्यानल पलपल खबर नेपालमा आज हामी कुरा गर्दैछौँ हिजो बेलुकी प्रसारण भएको द भोइस अफ नेपाल सिजन 3 नकआउट राउन्डको बारेमा दर्शकबिन यदि हाम्रो च्यानल पलपल खबर नेपालमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथै यो सानो मेहनतको लागि भिडियोलाई एक लाइक गरी सक्दो सेयर गरेर हामीलाई साथ दिनुहोला दर्शकबिन सुरु गरौँ हिजो प्रसारण भएको नकआउट राउन्डका विशेष अनि रमाइला पक्षहरू हिजो नकआउट राउन्डमा महागुरु कोच दिपको कुर्सीमा हामीले देख्न सक्छौँ अस्थायी कोचको रूपमा एकदमै लोकप्रिय राजेश पाइल राईको उपस्थिति दर्शकबिन हिजो भोइसको बारेमा अनेकौँ टिका टिप्पणी दिइरहेका राजेश पाइल राई पछिल्लो समय महागुरु कोचको स्वास्थ्यमा सुधार नआएपछि अस्थायी रूपमा यो कुर्सीमा बस्ने अवसर जुरेको थियो उनलाई महागुरुको स्वास्थ्यमा पुरा सुधार नभएपछि उनी यो कुर्सीमा बसेका थिए र महागुरु कोच दिपको स्वास्थ्यमा पुरा सुधार आएपछि यो कुर्सीमा उहाँ नै हुनुहुनेछ त्यस्तै दर्शक बिन्दहरू कुरा गरौँ हिजो प्रसारण भएको टिम राजुको नकआउटको बारेमा टिम राजुबाट नकआउटमा भिडेका थिए तीन प्रतियोगी तारा श्रीस मगर उर्मिला कुसुन्डा र ध्रुव तामाङ जसबाट टिम राजुबाट लाइभ सोको लागि छनौट भएकी थिइन् तारा श्रीस मगर भने ध्रुव र उर्मिला बाहिरिएका थिए त्यस्तै दोस्रो नकआउट भएको थियो टिम प्रमोदको सर्वप्रथम त कोच प्रमोदले महागुरुको स्वास्थ्य लाभको कामना गर्दै महागुरुकै गीत गाएर आफ्नो नकआउटको प्रारम्भ गरेका थिए यसपछि सुरु भएको थियो टिम प्रमोदको नकआउट टिम प्रमोदबाट नकआउटमा भिडेका थिए सबैले मन पराएका सबैका एकदमै प्रिय पात्र धर्मेन्द्र सुनार रवि गहतराज र विक्की परियार यी तिनजनाकै प्रस्तुति निकै नै हेर्न लायक अनि उत्कृष्ट रहेको थियो धर्मेन्द्रले प्रस्तुत गरेका थिए रेलको बाटो बोलको गीत त्यस्तै रवि गहतराजले गाएका थिए बाबाको टोपी बोलको गीत उनको प्रस्तुति यस्तो रहेको थियो त्यस्तै विक्की परियारले सयौँ जुनी बोलको गीत यस्तो प्रस्तुति दिएका थिए दर्शकबिन यी तिनजनाकै प्रस्तुति निकै नै उत्कृष्ट रहेको भनेर जजहरूले प्रतिक्रिया दिनुभएको थियो त्यस्तै कोच राजुले लाइभ सोको लागि रविलाई अगाडि लैजान कोच प्रमोदलाई सल्लाह दिनुभएको थियो त्यस्तै कृष्णले विक्कीलाई र महागुरु कोचको कुर्सीमा अस्थायी स्थान बनाउनुभएका स्ट्यान्डिङ जज राजेश पाइल राईले भने रमाइलो प्रतिक्रिया दिनुभएको थियो प्रमोदको यो नकआउटको बारेमा प्रस्तुति उत्कृष्ट भएकाले नै उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो कोच प्रमोदले जसलाई छान्दा पनि भोलि कोच प्रमोदको पुतला जल्ने हो भनेर रमाइलो पारामा उहाँले यस्तो अभिव्यक्ति दिनुभएको थियो उहाँको यो अभिव्यक्ति सुन्नु अप्ठ्यारो होला कमेन्ट्समा गाली पनि खाला मेरो प्यारो भाइ प्रमोदको पुतला जल्छ अब यहाँ पुतला जल्छ त्यस्तै कोच प्रमोदलाई पनि हिजोको यो नकआउटबाट कसलाई अगाडि लैजाने भन्ने कुरामा ठुलो सकस परेको थियो तर पनि भोइसको फर्म्याट नै यस्तो भएका कारण उनले एकजनालाई मात्र टप टुवेल्भ अर्थात् लाइभ सोमा लैजानुपर्ने भएकाले उनले रवि गहतराजलाई अगाडि लैजाने निर्णय गरेका थिए एकजनालाई लाने होइन यो फर्म्याटले एकजनालाई लाने रवि गहतराज वेलकम लाइभ राउन्ड रविलाई अगाडि लान्छु दर्शकबिन प्रमोदको रविलाई अगाडि लैजाने निर्णय भएपछि धर्मेन्द्र सुनारको गहभरि आँसु झरेको थियो जसले माहौल नै भावुक बनाएको थियो धर्मेन्द्र र विक्की नकआउटबाट बाहिरिए पनि प्रमोदले धर्मेन्द्रलाई छ महिना सङ्गीत कक्षा सिकाउने र विक्कीलाई एउटा गीत
रेकर्ड गराइदिने बाचा पनि गरेका छन् र महागुरु कोषको कुर्सीमा स्ट्यान्डिङ जजको रूपमा रहेका राजेश पायल राईले पनि दुवैलाई दुईवटा गीत गाउने अवसर दिने बाचा गरेका छन्। हस्त दशबिन तपाईँहरूले हिजो बेलुकीको नकआउट राउन्ड त पक्कै पनि हेरिसक्नु भएको होला। यदि सुटाउनु भएको छ भने हेर्नुहोला र हेरिसकेको भए टिम राजु र टिम प्रमोदबाट भएको निर्णयमा कतिको सन्तुष्टि हुनुहुन्छ र तपाईँको मनपर्ने प्रतियोगी को थियो कमेन्ट गर्नुहोला। त्यस्तै राजेश पायल राईले प्रमोदको पुतला जल्ने भयो भनेर दिएको त्यो रमाइलो अभिव्यक्ति तपाईँलाई के जस्तो लाग्छ? आखिर किन त्यसो बोल्नुभएको होला त? तपाईँको मनमा लागेको विचार पनि लेखिदिनुहोला र सबैले महागुरु कोषदीपको कर्मिक स्वास्थ्य सुधारको कामना पनि गरिदिनुहोला भन्दै हाम्रो यो विषयवस्तुको कमी कमजोरी औल्याइदिनुहुन्छ भन्ने अपेक्षा राख्दै अहिलेसम्म यो विषयवस्तु हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। प्रमोदको पुतला जल्छ अब यहाँ पुतला जल्छ।